मन्दिरमा पूजा त गरियो के यसो दान धर्म नि गरौँ न दुई चार रुपियाँ। ओहो तेरो कुरो नि सही त सही हो है, तर कहाँ गर्ने त खोइ दान कसलाई गर्ने? हामीले धेरै कुराहरू विचार पुर्याउनु पर्छ, जस्तै गाडी चलाउँदाखेरि ओभरटेक गर्ने दुई चार सयको लोभले, दुई चारजनाको लोभले हामी गाडी चलाउँदाखेरि ओभरटेक गर्छौँ। प्रवचन पो दिइराख्छौँ त, त्यस कारणले विचार पुर्याउनु पर्छ। नो बाबा, म त एउटा सम्पूर्ण फुलपात झरेर ठिङ्गो बाँकी रहेको बुढो रुख हुँ। जे होस् बाबा चाहिँ ठुलो साहित्यकार हुनुहुँदो रहेछ। अनि त्यसपछि के भयो? कथा लामो छ बाबु, बिहानदेखि राम्रो टिप्लाइरहेको थियो, तर के गर्नु मान्छेको स्वभाव न हो, जति घुमाए पनि पुग्दो रहेछ। अगाडि स्टेसनमा दुई चारजना मान्छे बढिहाल्न पाइएला, दुई चार पैसा कमाइएला भनेर ओभरटेक गरेको। तारले ओभरटेक गर्दा त्यसरी मैले छोरी र श्रीमती गुमाउनु पर्यो। तपाईँहरू मध्ये कतिजना त गुरुजी पनि हुनुहुन्छ होला, दुई चारजना मान्छे र दुई चार सयको लोभले कहिल्यै पनि हतार नगर्नु होला, नत्र मेरो जस्तै हालत हुन सक्छ। नरुनुहोस् बाबा, दैवको लीला यस्तै हो। हजुरको यो कथा सुनेर हामीले पनि राम्रै कुरा सिक्ने मौका पायौँ। आज तपाईँको यो भोगाई सुन्दाखेरि ड्राइभिङ गर्दा हामी जस्ता गुरुजीले कहिल्यै हतार गर्नु हुँदैन र जथाभावी ओभरटेक पनि गर्नु हुँदैन, हो कि नै साथी हो? यो गुरुजी पनि जतिखेर म यहाँ काम गर्ला त्यतिखेर गाडी तताएर हरेर चाहिँ नि मुखी भएर सबै धुलो बनाइदिन्छ भने कस्तो होला। यो पनि सक्यो अब। ए पप्पी, त अहिलेसम्म टायरै चेक गर्दै छस्? अनि कहिले जाने हो क्यूमा? फेरि राम्रो त हुन परेको नि। कस्तो दाइ रहेछ हामीले भनेको ठाउँमा नरो? जापातेबाट चढ्न मिल्छ त, बस स्ट्यान्डबाट चढ्न पर्यो नि हयामा, दौडिन पर्यो नि त्यत्तिकै। जाऊ जाऊ। मिलेर बाँड्नु ल, मिलेर बाँड्नु। हुन्छ हुन्छ। अनि के बहिनीहरू कलेज हिँडेको? ए म त बाह्र चरण हो कि नि त, भैँसी चरण पो रहेछ। ओ पप्पी, भाडा राम्रो उठा है। ल है सबैजनाले भाडा मिलाउनुहोस्। भाडा पछाडि पनि है। छोरीहरूको पनि कार्ड पनि ल्याउनुहोस्। कार्ड कस्तो कुरा गर्नु भयो होला? आफ्नो नेम हुन्छ नि कस्तो कि बहिनी, जस्तो कार्ड चाहियो नि त मलाई। बहिनी कुन कलेज पढ्ने हो? हाम्रो कलेजको कार्ड त तिम्रै हातमा छ, त्यही हेर न, थाहा पाइहाल्छ नि कुन कलेज भनेर। कुन कलेज पढ्ने रहेछ थाहा भयो त? थाहा भयो थाहा भयो। कुन हो रे? मनकामना। मैले कलेजको नाम भने हो र मनकामना? मैले त गीतको नै हुने त मनकामना। मनकामना के भुल कारमा छु, छिटै भेट मायाले मन। आ बुढी, छोरो उठ्यो। ए गुरुजी, गाडी चलाएर त के मोबाइल नोकरी गरिरहेको? ल ल ल ल, बाबुलाई स्कुल पठा खुवाइपे गरेर। ल ल ल ल, भनिया सुन्नु भएन? ए भाइ, दिनभरि गाडी चलाउनु पर्छ यार, सोच्नु छ एकल कुरा गर्नु पनि, बेलुका सब कुरो कुरा गर्नुहुन्छ त
तपाईँलाई कुरै नगरोस् भनेको छ त, कुरै गर्नुपर्ने निश्चित ठाउँमा गाडी रोकेर कुरा गरोस् भनेर पो त गुरुजी। राम्रोसँग खुवाइपुवाइ गरेर छोरा स्कुल पठाऊ। हेरेन लवलीको बाहना त थाहा पाउँथे त, कुन चाहिँ क्रिम राखेर चाहिँ यो बहिनीले धुले खाएर भए पनि गाडीमा हिँड्नुको फाइदा चाहिँ यही हो क्या? फाइदा साइदा होइन भाइ, मैले अहिलेदेखि भन्दै थिएँ नि गाडी चलाउँदा फोनमा कुरा नगर्नु भनेर, अहिले मान्छे ज्यान गयो भाइ के हुन्थ्यो? यस्तो त भइरहन्छ क्या दाइ, यो त सामान्य हो नि, कस्तो कुरा गर्नु भएको? सामान्य कुरा होइन भाइ, चालकको यस्तो लापरवाहीले गर्दा हजारौँ मान्छेको ज्यान गइरहेको हुन्छ। अब सारा दोष त्यो हामीलाई मात्रै त हो नि हजुर, अब पैदल यात्रीले पनि त नियम पालन गर्नु पर्यो, त्यो माथि म एकजनाले नियम पालन गरेर के हुन्छ? सबैले गर्नु पर्यो नि नियम पालन त। अरूले गर्यो गरेन होइन क्या गुरुजी, राम्रो कामको थालनी आफैबाट गर्नुपर्छ, अनि पो सबै समाज बन्छ। त्यही त भने म त यता कुरा सुने यताकै राम्रो लाग्छ, तपाईँ कुरा सुने तपाईँको राम्रो लाग्छ, पता ल गुरुजी गाडी रोक्नुहोस् त, मेरो झर्ने ठाउँ आयो। ल भाइ अघि यहाँ गुरुजी भाडा दिएन थिएन गुरुजी, त्यो मान्छे त म जस्तै इमान्दार रहेछ नि, कुरो पनि खाँचीको गरेर गयो है। अब त्यसको कुरा चाहिँ राम्रै हो, तेरो कुरा चाहिँ त्यति राम्रो होइन फेरि, पक्क नपर। बहिनी जाने हो के भनिस् रे, जान जस्तो देखिन्छ? त्यतिकै कुरै नबुझे हिर्काउ चिन भने, मैले त्यस्तो तरिकाले जाने भने हो त, म त गाडीको स्टाफ हो त, त्यतिकै चढकाएर गाडीले छुस्सो छोयो भने अनि काठमाडौँको सबभन्दा धेरै महँगो हस्पिटल लगिदिए उपचार गर्दै भन्नलाई कुरा हेर्नुहुन्छ। हतार भइरहेको कति वर्ष भयो गाडीमा काम गरेको? मैले 4-5 वर्ष भयो। 4-5 वर्षदेखि तिमीले यात्रुहरूलाई यस्तै व्यवहार गर्दै आइरहेछौ, मैले अघि नदेखि हेरिरहेको छु तिमीले यात्रुहरूलाई गर्ने व्यवहार। यात्रुहरूलाई त चढ्ने र झर्ने बेलामा त राम्रो व्यवहार पो गर्नुपर्छ त। अनि गुरुजीले जाहेरै खाइदिएले यस्तो गरेर कराउनु, त्यही भएर पो कराएको त, त्यतिकै कराएन। ए ए ए नफाल्नु न बाहिर, ए गुरुजी एकछिन रोक्नु त। आउँदैछु क्या, हेर्नु न यी, ऊ त्यहाँ हाम्रो दिदीको बाबुले फक्क बाहिर यो फोहोर फाल्थ्यो नि त, अब यसरी बाहिर फोहोर फाल्दाखेरि त बाथरुममा प्रदूषण भइहाल्छ नि, त्यति मात्रै कहाँ हो र, प्याट्ट फाल्दाखेरि बाहिरको मान्छेलाई फक्क टाउकोमा लान्छ, आएर मार्छ त फेरि। त्यही भएर यी हाम्रो गाडीमा त यी फोहोर हाल्नलाई डस्टबिन बनाएको छ नि त, यी यसो फोहोर सोहोर भयो भने ल्याएर मस हाल्नुपर्छ। कुरो बुझ्नुभयो, हाम्रो गाडीमा मात्रै होइन अहिले त सम्पूर्ण गाडीमा यस्तै हालिरहेछ क्या। भाइको कुरा त राम्रो हो, तर बोल्दा चाहिँ अलि सभ्य र मिठोसँग बोल्नु पर्छ यात्रुहरूसँग। ए हो त, मिठो सरले बोल्छु भने खालि बिर्सिहाल्छु के, कस्तो होला। ल ल ल, कोठा घर आइपुग्यो है, कोठा घरमा कोही यात्रु मान बाबुहरू अवतरण गर्नु हुनुहुन्छ कि नै, फिर्ता पनि दिनु पर्यो नि दिदी। कहाँ त्यसरी भनेर हुन्छ के, हो यही फिर्ता दिनुपर्छ भनेर त हाम्रो शिष्टहरू बनाएको हुन्छ, हामीले कुरा हुन्छ नि, कस्तो होला दिदी। ए लो न, खत्तम भइहालेछ नि, हेर्नु त त्यहाँ मैला सिट लेखिरहेको छ त, अनि कहाँ तपाईँ भन्नु, तपाईँ मैला हो र होइन, उसिनु त गरेर भन्नु न, कस्तो होला बरीलाई, यहाँ त अब मैला दिदी पनि उनीहरू ट्याक्क भन्नुहुन्छ कुरा बुझ्नु पनि। गुरुजी अगाडि देख्नु भएन मामाहरू, अब सम्पूर्ण कागज पत्र ठिक छ, अब मामा भयो नि माइजू भयो नि हामीलाई के पनि टेन्सन होइन सर, के भयो? ओ गुरु, लाइसेन्स बिल पुग्ले हुन्छ, लाइसेन्स बिल पो
होइन सर, मेरो लाइसेन्स, बिल बुक, हेडलाइट, साइड लाइट, ब्याक लाइट सबै ठिक छ। फेरि के को चिटियो? सबै कुरो ठिकै छ गुरुजी, तर तपाईले त लेन मिचेर आउनु भयो नि त, मैले देखिरहेको छु अहिले भर्खर। अनि गुरुजी के भयो, कतिको चिट काट्नु भएछ तर्क मामाले? तँलाई तर्क मामा भन्ने कसरी थाहा भयो नि? फेरि छातीमा पढ्यो नि। भोलिको दिन फेरि लाइसेन्स लिँदै बित्ने भयो, कस्तो टेन्सन भने। सुन्नु न, के भयो, म पनि जान्छु नि भोलि लाइसेन्स लिने ठाउँमा। तँ चाहिँ किन जानु पर्यो फेरि? क्लासमा बसेर केही कुरो सिक्नु मन लाग्छ के? जान्छस् त, ल हिँड त हिँड, अब सिक्ने भए के भयो त, राम्रै कुरो हो। भोलि क्लास जाने। ल ल ल, गाडी रोक्नुहोस् त। के भयो, अब गाडी थन्काइदिउँ होला। होइन, के भन्छ यो, कहाँ अहिले गाडी थन्काउँछ? आज अलि बेरसम्म गाडी चलाउनु पर्छ, अब भोलिको दिन लाइसेन्स लिँदै जान्छ। हे तेरिका गुरुजी, कस्तो कुरा गर्नु भएको के? एकै दिनमा धेरै काम गर्छ त भने, भोलि पर्सि पनि त गर्नु पर्यो नि, शरीरलाई पनि आराम दिनु पर्यो। अब तैँले त्यसो भन्छस् भने मलाई मात्रै के गर्भ त, ल थन्काइदिउ न थन्काइदिउ। त्यही त, भोलि फेरि कोलाङ जानु छ। गुरुजी कहाँ पुग्नु भयो? लाइन बस्दै हुनुहुन्छ? ल म आइहालेँ, ल